मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो चुनेर त म त तयार छु सम्बन्धित निकायहरूलाई अनावश्यक चार्ज नगर्नु सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै एब्सेस भएको छ भने पनि हामी हेर्नुपर्छ, एब्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के न त किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि टेबलसम्म बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो मैले अघि नै भने हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेलिगेटेड हो भनेर ट्रम्प लाइनबाट यदि हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो। र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो, त्यसपछि हामी छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ अनुसार हामीले बिलिङ गर्न थाल्यौँ। यो विषय त हामीले उठाएकौँ, हामी लुकाएको विषय नै हामीले हामीले उठाएर ल्याएको विषय हो। त्यो भएको हुनाले यसलाई गलत हिसाबले होइन यो चाहिँ लुकाउन खोजियो भन्ने विषय होइन। र यसको अर्थ के पनि होइन भने नाज गलत रूपले उद्योगीहरूले पनि यो चाहिँ कोही चाहिँ 8 घन्टामा त 24 घन्टामा 8 घन्टा मात्रै लोड सेडिङमा चाहिँ के अरे बत्ती बालिरहेको छु भन्दा भन्दै पनि उहाँलाई पनि केही बिल थुमाउनु चाहिँ ठिक हुन्छ भनेर एउटा हामी यहाँ छानबिन कमिटी गठन गरायो, त्यसको लागि मात्रै छानबिन कमिटी गठन गरायो। त्यो भएको हुनाले उहाँलाई पनि फियर होस् भनेर मात्रै यो चाहिँ हामीले लगाउनेहरू चाहिँ सबैले लगाउने भन्ने कुरा होइन। र कमिटी गठन गरेर 2 कमिटी गठन गरेका छौँ, हामीले निरन्तर रूपमा बिलिङ गरेका छौँ। यसको हामी यसबाट स्केप भएर जान खोजेको होइन, हामी यसलाई गम्भीर रूपमा हेरेका छौँ। मान्यज्यूहरूको निर्देशनअनुसार हामी गर्छौँ र यसलाई हामी चाहिँ यसलाई अझ विस्तृत रूपमा फेरि पनि हामी डिटेलमा प्रतिवेदनसहित आउँछौँ।